नगराउ ल नगराउ नगराउ न एन्टिक काम यहाँ चलिरहा छ लाइफ ड्यामेज हुन्छ बत्तुवाको त्यो जे पनि म गर्दिन त्यो भन्ने जाले म के हुँदैन क्वाइ पुगेछ न आहा मेरी आमालाई एकदमै वेलकम छ लु एकदमै लु मेरी आमालाई लु घरमा एकदमै ठुलो वेलकम बलहतको सिरैमा आज बिहान बिहान गिफ्ट आएको मजाले मिक्स मिक्सअप कहाँ दिन्छ कुकुरलाई अमिलो छैन म चाहिँ छु होला खोइ कहाँ छ अमिलो म त भएको छैन म खोइ वेलकम गुड मर्निङ छ तपाईँ सबैजना हाम्रो म चाहिँ भने भर्खरै उठ्दैछु होइन फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा एकदमै स्वागत छ आजको दिनको ब्लग के कस्तो हुन्छ आज साँच्ची नै घामै लागे जस्तै छ यी तर पानी चाहिँ यहाँबाट पट्याङ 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 चाहिँ बज्दैछ यो माथिको झरेर होला सायद होइन यहाँ एकदमै चिप्लो छ क्या अरे पानी त र त यी छैन त परेको त कि तर यहीँ अलिका सिम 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 हुँदैछ हुनु चाहिँ मजाले भर्खरै उठ्दैछु आज चाहिँ हो अब बिहानखेरिको अब मेलो मेसो के कस्तो हुन्छ अब मुसुक धुन्छु खाजा साजा खान्छु खाजा साजामा ए हो रोटीहरू छँदैछ चटनीहरू छँदैछ जे भने त्यही छँदैछ खाजा अन्त मुख धुन्छु अन्त हातैभित्र त हालिनँ नि त मैले अन्त ल ल ल म मुख मुख धोइहाल्छु म त फ्रेस भएर आएर यो रोटी पो डम्साउँदैछु टन्न उसले चाहिँ यहाँ झार पो कोडिरहेको छ पानी आउँदैन अन्त नगराउ ल नगराउ नगराउ न अनि यताबाट जति बोला जति करा त्यति कराउँछ उतापर या नबोलाउ न यार म यहाँ रोटी खाँदैछु खाइहाल्छु अहिले दिएको एउटा दिकन आएको पो त म त छेर्छ आज चाहिँ बेलुका हेर न छेर्छ हेर ब्रेकफास्ट पनि खाएर सकेँ मैले अन्त हाम्रो बुवा कतै जानुभयो हाम्रो बुवाको आज एन्टिक काम यहाँ चलिरहेछ हाम्रो बाबाजीको एन्टिक काम के चल्दैछ बाबा घुम हाम्रो सिप चाहिँ डरो छ हाम्रो बाबाको हातमा बर्खे छाता बुनिँदैछ नि यहाँ यो डोको पनि बाबाले बुन्नु भएको हो अब यहाँ यी बर्खे छाता बाबाको हातको सुरु हुँदैछ यसरी यहाँ गोल्डी चुइकेर छैन हाम्रो अम्बो यहाँ भित्र पनि बढाएको रहेछ यहाँ गोल्डी चुइकेर छैन हो कि ल ल ल ल ल ल ल कहाँ भयो कहाँ हग्न जाने हो हग्न जाने हो हग्न जाने हो गोल्डु हग्न जाने हो गोल्डु ल यो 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 हेर हड्डी र छालाको भएको साला छुलछुले बतुवा बतुवा लाइफ ड्यामेज हुन्छ बतुवाको केही छैन हगी छैन टन्नै ल अब चाहिँ यतै बस्ने फेरि पानी थर्दैछ तिमी चाहिँ उँदो कहाँ गएको बारीतिर ह झार गोड्दा गोड्दै कता गएको अब हेर्नुहोस् ल गोल्डी कराएको ए लु हेर्नु ल गोल्डीलाई कुकु आ भन्छु कुकु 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 गराउँछस् कहाँ गएर आएको मुन्टा खै त दुई तिनवटा मुन्टाले अब हिजो अस्ति त्यत्रो खाएको मुन्टा अझै के मुन्टै पकाउने हो ए सुप हालेर उयसको उयसमा माथि त दामी रहेछ नि यहाँनिर मुन्टा त ड्याम्मै हस् त्यस्तोमा कहाँ चढ्न सक्छ त अन्त होस् यताको त अन्डा छ त
उसिनेकोले चाहिँ मजाले पुस्ट उयो चाहिँ गर्नु पर्यो। मुन्टा साग जाँदो चाहिँ यो पानी थाम आलु पनि छ त्यता। ऊ चाहिँ कता गयो पनि सिरैमा शिरबन्दी भन्दै थियो। कहाँनिर सिरैमा हो शिरबन्दी? बाबाको क्यारी छ काम, आमा लिँदै पो रहेछ त हौ। ढाड दुख्दैछ भनेको होइन, किन लिपेको त? म लिपिदिन्थेँ त भन्नु नि। अनि भन्नु परेन अनि म कहाँ थाहा हुन्छ त के गर्नु पर्छ पर्छ। सुतेर त सर्क आएको छ। त्यसलाई सुताएर चाहिँ सरक्क आएको इस यहाँ छ ल। किन चर्केर आउँछ कि तिमीलाई पारा चुला बनाउनु? बाबालाई आउँछ त चुला बनाउनु? दामी बनाउनुहुन्छ त त्यो बाबाले बनाएको। अनि भयो चुला सब आउँछ हाम्रो बाबालाई नि। कति उहिलेको मान्छेहरू चाहिँ जे कुरा पनि के सबै खाउँछ। के पाक्दैछ? त्यो नहाल न, ढाड दुख्दैछ होइन? हो ढाड दुख्नेहरूले नहाल न त्यस्तो। अचार हो ए मसला पारे पुर्याइदिनु बरबर पर्दैन। यति चाहिँ लिन आयो जस्तो भयो। ए हो र के काममा केमा लागेको सिटी? ए ल ल लु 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 म उतै जाँदै थिएँ नि त कि, अन्त भनिराखेको नि त्यसलाई। बाबाले कतिको बनाउनु भयो त हौ आमा। फिनिसिङ पो हुँदै रहेछ त, फिनिसिङ इन द कुम्लिङ। बाबाले बनाएको घुम बाबालाई चाहिँ कसले सिकाएको? बुवा यस्तो बनाउन कसले सिकाउनु पर्छ हौ? होइन पर्दैन त, हेरेरै जानिन्छ। कहाँ जान्छ हेरेर? हेरेरै जानिन्छ नि, हेर त यस्तो बनाउनै आउँदैन। खाना पाक्दैछ। हेलो कति सिटी लाग्यो अरे? हो आम्मा दामी भयो होला है नि। केमा लागेको 15 चाहिँ दामी भयो होला है। खोइ हेरौँ त 15 सिटी लागेको आलु कस्तो हुँदो रहेछ। यस्तै हुन्छ 15 सिटी लागेको आलु? दाल हुनु पर्ने त 15 सिटीमा त। ओ यस ओ या बेबी या नगर्नु न या। अस्ति घर जान पाएन, फेरि घर जान्छु भन्दै थियो कि, मन पर्दैन जानु भनेको। ढुङ्गा हेर्नु अनुहार। बर्खामा किन जानु? रिक्स लिनु पर्दैन जानु, बर्खा सकेर जानु। अँ दसैँमा जानु के त नि। खाना खाने टाइम पनि भइसक्यो हुन चाहिँ कि, यहाँ कहीँ पेट्रोल हेरेर चाहिँ कुन दिन चाहिँ मलाई सुड्काउँछ होला बुढीले। सुड्क्याउँछ होला, सुड्क्याउँछ होला। जाने किन काम अहिले पछि भरे उता गएपछि उता प्याजी इस प्याजी बनाएको उसले होइन। आमा अक्टोपस जस्तै छ होइन, अक्टोपस सोचेर खाना। आलुको पनि बनाउँदैछ। खाना खाने टाइम भयो के अरे? ए खाना खाने अरे, खाना धुने पो टाइम भयो त हौ। म त खाइनँ, ढुङ्गा यत्रो ढुङ्गै पकाएन छ।
झट्याइदे रिसले छानी छानी मेरैमा हालिदिन्छौ अब हो त अरूलाई पनि पर्छ भन्दैन नि त अरूले चाहिँ चुप्पो लगाएर खान्छ म त भनिसक्दा भेटिसक्दा त भनिदिइहाल्छु प्याज चाहिँ कि त्यही भएको यो तिम्रो पो त नि चार्जमा हालिदिनु भनेको छ चार्ज आमा 60 भन्दा माथि छ त चार्ज त किन अलिक उता लानु अझै माथि भयो अब चाहिँ ढ्याउ ढुबो त हुँदै हुन्छ नि बस्तीको यो साई नै हो आ गर न भात खाइसकेँ मैले भनेर नि सुनाइहाल मलाई ल्याइदिएको कस्तो छ यो खान बोलाएको हो आन्टीले आँप कराउन थालेको है कुकुर के गर्नु अरे लु यहाँ राखिदिए ताना यसलाई टिके लाउने आँप त खतरा रहेछ नि त यसले खा आँप ए जेकेट झरे आँप यो त खाँदैन कहाँ जस्तो त अर्को बाटो हिँड तताएछ क्या ए तताएछ बाटो दाँतमा आउँछ नि यहाँ छ टाप लगाएको बाटो देखो अब चुइकिन्छ चुइकिन्छ चाहिँ के गर कुट्दिन है गर्दिन नछु भन्छ नि त मलाई त केही गर्दैन ओहो नारायण को आइपुगेछन् हो आहा ला ओहो आमा लु ओहो हाम्रो आमालाई त एकदम ग्रान्ड वेलकम गर्नुपर्छ यसरी हुँदैन ओहो आमा लु मेरी आमालाई एकदमै वेलकम छ लु एकदमै लु मेरी आमालाई लु घरमा एकदमै ठुलो वेलकम लु मेरी आमा अब लु आमालाई वेलकम गर्दैछु म चाहिँ होइन आज चाहिँ घर आइपुग्नु भएछ आमालाई लु धेरै धेरै दिन बादमा लु वेलकम सन्चै आमा लु ढोक गरे लु वेलकम आमालाई घरमा एकदम सबैलाई खदा दिनेलाई पनि प्रणाम छ धेरै धेरै धन्यवाद तपाईँहरूको आशीर्वाद अस्ति आउनु भयो नि यता अर्को खदाले पढाइदिइसकेको थाहा भयो खदा कहाँबाट कसले दिएको हेर्नु भयो हो र अन्त आमालाई खोज्नु हुँदै थियो नि त आमा त बाहिर देश जानुभयो भन्दै थिएँ मैले पैसा टन्नै कमाउन भनेर टन्नै पैसा कमाउन भनेर बाहिर देश जानुभयो आमा भनेर भन्दै थिएँ मैले ओहो ठिकै आमा सन्चै अलिक जिउ घटेको हो कि क्या हो कहाँ हिँड्न त पाएको छैन हिजो पनि पानी भयो अस्ति पनि आज पनि अन्त त्यो रोडमा त चिप्लो छैन होला त रोड पानी आउँदा अन्त पानी आउँछ छाता ओढेर हिँड्नु होइन ल प्लास्टिक ओढेर के हुन्छ कसरी भिज्छ छाता ओढेर हिँड्दा गरम गरम भयो छैन पानी आउला आँटिसक्यो
ए म त नआउने पो रहेछ नि आमा अब त भनेको त खोज्यो नि त कता पैसा बाबु पनि गयो होला आमा खोज्दै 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 गोल्डी जस्तो यताबाट घरि यताबाट घरि यताबाट घरि यता घुँडा नि मुट्नु पनि नपाउने घुँडा चिलाएर घुँडा चिलाएर यहाँ निमट्दैछु के यहाँ घुँडा यसरी चिलाऊ भनेको त हौ म त यहाँ घुँडा निमोट्दैछु म के चाहिँ भयो के देखेको ल राम्रै अल्छी लागेर होला यहाँ आइसक्दा विरक्त लागेको विरक्त लाग्यो होला यहाँ आइसक्दा लागेन विरक्त मजा विरक्त लागेन बाटो ठिकै थियो बाटो त कहाँ सकिँदैन नि बाबा आजकल त्यही भन्छन् अन्त ओह्रालो जाँदिन म चिप्लिन्छ अन्त ओह्रालो जाँदिन बहुत चिप्लो डर हुन्छ अरे हुन्छ खुट्टा कान्छ भन्छन् बा ए लु हामी हाम्री आमा पनि आइपुगी छिन् हो अहो एकदम ग्रान्ड वेलकम पटेकाहरू पनि ल्याउनु पर्थ्यो होला अलिक पटेका थिएन पटेका सटेका मासु सासु मासु ए बाबाको काम हो यो खोइ उयो बनाउने अरे के हो नाम्लो बाँध्ने अरे दाम्लो कि नाम्लो फेरि आ के आउँथ्यो तिमीले बोलाउँदा हेरो यसले छोडिदिएको त्यो लुखुर लुखुर बतुवा के भयो महेश दाजु त्यो बतुवा मा बतुवा छोडिदिएको त्यसलाई त्यसलाई छोडिदिएको मैले भ जाओस् जहाँसुकै जाओस् त्यो बतुवा भएको छ बतुवा ए पुच्छर हल्लाउने भएको छ त फेरि नि आमालाई ढुकेन कराएन कहाँ बिर्सिन्छ त नि चामल केलाएर पनि सक्यो उसले अहिले चाहिँ के को जोसमा अहिले चाहिँ आफैले बोकेर अघि चाहिँ लान चाहिँ सकेन हो अन्त अन्त साह्रै ढुङ्गा पाक्दैन अन्त के चाहिँ गर्नु त अन्त बाबा पनि आइपुग्नु भएछ आमा पनि आइपुगिसक्नु भयो हाम्रो चाहिँ यहाँ भाँडाकुँडा सबै तमा राखेर ऊ चाहिँ सब्जी खोज्न भनेर गयो बाबा फेरि उयो रोपेर आउनु भएको ओए कता हिँडिस आज त खोइ स्कुटी हिँड्दै आज पैदल यात्रा हिँड्छस् होला त्यसै भुँडी जकिन जकी गरेरै होला जकी चाहिँ लाएर होला त्यत्रो भएको भुँडी कहाँ गराइस् उँधो गराइस् त हो र ए ल ए यहाँ त सब्जी तिमी त अन्त ज्वरो आएर सुत न अनि हो म पकाइदिन्छु भन्दैछु त मेरो प्याजी हो तेलको कुरा मिठो त लाग्छ नि मलाई चिप्लो खान खान इस्कुस पकाउनु ए रहेछ इस्कुस पो मैले खोज्दा नभेटेको अस्ति इस्कुस बुवा तता तता ल बुवाले तताउन हाँट्नु भएको छ ए बुवाले चाहिँ अब एकदम यहाँ के सुखेको छैन पानी खानुभयो ए यो कस्तो रहेछ हौ हामीलाई हामीलाई पाहुनाले ल्याइदिनु भएको के हुन्छ कस्तो ए गुले गुले दामी पो रहेछ त हौ क्वालिटी प्रडक्ट रहेछ है क्वालिटी प्रडक्ट नि हौ दामी दामी ल्याइदिनु भएको छ जे भए पनि खोरमा त्यही त मैले तर भिडियो हेरेर क्या देखेर हो नि ठिक्कको मनपर्ने मनपर्नेहरू सबै ल्याइदिनु भएको छ अन्त के कुरा गरिबसेको राम्रै भनेको नि अब कुरा कहाँ गरेको त आज त के मजाले बल हो आगो हो
तिमीले पालेको दामी बोलेको है गट्टर पानी खनाइदिनु ल पानी आएछ ल पानी पनि ल्याइदिए सब्जी पनि पाकिसक्यो यहाँ त पानी त ल्यात्तै फेरि भिजिहालेछ त मसला पनि लगाइसक्यो उसले चाहिँ मजाले यहाँ पिच्नु पाक्न पाक्न आँटेको छ पाकिहालेको छैन हौ यो बहुत समय लाग्छ आमाले दबाई पनि खाइसक्नु भयो खाना खाएर होइन अघि चाहिँ हतार हतार भिडियो गर्न त्यतिकै भयो हामीले खाना खाइसक्यौँ हो अहिले चाहिँ खाना खाएर सक्यौँ उसले चाहिँ भाँडा धुँदैछ हो बिचरा ज्वरो आएको थियो एउटा प्यारासिटामोल दिएको प्यारासिटामोलले हल्का भएछ आफै आयो त्यहाँबाट भाँडा मोल्नु हो अनि के गर्नु अरे हो पानी हालिदिनु ल तातो थासको त झन् तातो हुन्छ ए त्यो अर्को गरौँ बोतलमा ल अन्त आजलाई भने चाहिँ है हामी भिडियो चाहिँ यतिमै एन्ड गर्ने एकदमै बेसी माया दिनु भएकोमा तपाईँहरूलाई थ्याङ्क यू सो मच छ होइन यति धेरै माया दिनुहोस् आउने दिनहरू सायदै भिडियो कम्ती कम्ती हुँदै जान पनि सक्छ है म तपाईँहरूलाई रिजन पनि बताउनेछु बादमा तर माया दिनु भएकोमा तपाईँहरूलाई थ्याङ्क यू सो मच छ है लु आजलाई चाहिँ गुड नाइट धेरै माया हाम्रो